दर्शकवृन्द नमस्कार, अहिले हामी तनहुँ जिल्लाको याम्पा फाँटमा छौँ र यहाँ आइरहँदाखेरि मैले चाहिँ एउटा कमसेकम 4,000 बढी पर्ने क्यान्सर रोग निको हुने कडकनाथ नामक जुन कुखुरा यहाँले पनि प्रत्यक्ष देखिरहनु भएकै छ। यो कुखुरा उचाल्दा लोकल जस्तै धेर्दा लोकल जस्तै देखिन्छ, उचाल्दा पनि खास राम्रै छ वेट। र यो कुखुराको एउटा कुखुराको मूल्य किलोको कमसेकम 4। मेरो लीला बहादुर मगर, यहाँले यो कुखुरा पाल्दै हुनुहुन्छ होइन? हजुर। यो कुखुरा यो कति 4-5 हजार पर्छ एउटालाई भन्दै हुनुहुन्छ, के छ यो कुखुराको किलो पर्छ भन्दै हुनुहुन्छ, के छ यो कुखुराको बारेमा अलिकति बताइदिनुहोस् न। अब यो कुखुरा चाहिँ हामीले चाहिँ अब काठमाडौँबाट लिएर आएको होइन, अब चल्ला त उनीहरूले चाहिँ अब बाहिरबाट चाहिँ मगाएर चाहिँ अब ल्याउनु भएको। अब मैले पनि मगाएको, डिमान्ड गरेको, एक महिनापछि चाहिँ अब उनीहरूले चाहिँ चल्ला उपलब्ध गराइदिए। चल्ला उपलब्ध गराउँदाखेरि चाहिँ हामीले चाहिँ सानो त्यही 2 दिन भयो भने चाहिँ 2 दिनको चल्लालाई चाहिँ हामीले चाहिँ 1500 गोटाले चाहिँ लिएर आएको यहाँ चाहिँ। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब समथिङ गाडी भाडा यताउति गर्दाखेरि चाहिँ लगभग 2000 रुपियाँ अब पुग्या छ यो एक पिस बराबर चाहिँ। अनि हाम्रो चाहिँ अब उनीहरूले चाहिँ अब यो अन्डा सिद्धिसकेपछि यतिखेर पनि माग्छ, अब भालेर पोथी अब जोडी जोडी दिने भनेपछि हामी चाहिँ अब जोडी जोडी दिन चाहिँ अलिक असम्भव भयो, भाले कम भयो पोथी धेरै भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब जोडी नै लग्ने मान्छेलाई चाहिँ अब 25,000 माथि पर्छ एक जोडीको। अब सिङ्गल सिङ्गल बेच्दाखेरि अन्डा निस्किसकेपछि चाहिँ अब 4,000-4,500। कुखुराको विशेषता के छ? विशेषता चाहिँ अब क्यान्सर, मेन चाहिँ क्यान्सर रोगी र बाँझो पनि बसेका मान्छेहरूलाई चाहिँ अब 1,000 भन्दा कुखुरा कति पर्छ एउटालाई? यसलाई 4,000 यत्रो मेरो अन्डा सिद्धेसी 4,000 फेरि किलोको 4,000 अहिले चाहिँ 7,000-8,000 पर्छ। यो अन्डा सकिएपछि 4,000 हो कि? अहिले अन्डा फुल काट्दैछ त्यसले गर्दा 2 किलो बढी छ यो हजुर। पोथीहरू चाहिँ लगभग लगभग 2 किलो छ, खाद्यको मासु हुँदैछ क्या, अन्डा दिँदैछ यसले भर्खर सुरु भएको। के नाम हो यसको भाइ? यो कडकनाथ। कडकनाथ, अनि अन्डा चाहिँ कति रुपियाँमा बिक्री हुन्छ भन्दै? अन्डा चाहिँ हामी चाहिँ 300 भने यहाँ पारी राजु कुमारले चाहिँ 500 बेच्छ अरे एउटा। अन्डा पनि कालो पाउँछ? अन्डा चाहिँ कालो हो, अन्डा त हुँदैन, रगत हुन्छ, अरू खुन मासु सबै कालो हुन्छ। मैले चाहिँ तापोजिङ हुँदा खाएको थिएँ, हाम्रो यसको मासु खायो भने र क्यान्सर निको, क्यान्सर रोगीहरूलाई चाहिँ निको हुन्छ भन्ने रहेछ। अनि त्यो भएर चाहिँ खासै बिक्री हुन्छ कि हुँदैन? बिक्री हुन्छ, क्यान्सर लाग्यो खुट्टासम्मै रुम भएको औषध ऊ पाइन्छ एउटा सिल्की भन्ने कुखुरा, अनि त्यस्तो पनि चाहिँ तिनीहरूले चाहिँ युज गर्ने रहेछ। यिनीहरूले त बाहिर अफ्रिकातिरबाट कता कताबाट लिएर आउँछन् कि उनीहरू चाहिँ, अनि यहाँ ल्याएर यो नआएको त्यो एउटा ल्याउँदा म बोल्नु पऱ्यो ऊ त्यो नानीलाई लाउनुपर्छ, नानीसम्म उता लु एउटा हेरे भाले हुन्छ होइन, याम्पाको गाई पालनदेखि लिएर लु हाल्ने भयो। आउनुहोस् एक दिन, तपाईँलाई एक दिन म टाइम दिएर सर्लकै याम्पाको गाई पालनदेखि लिएर यस्तो यो कालो कुखुरा तरकारी खेती यो अलिकति नौलो चिज भयो नि त नेपालको लागि त। अघि यो नानीले समातेको थियो कस्तो मजाले च्याप होला, यस्तोमा बढी इन्ट्रेस्ट किन आफ्नो सम्बन्धित खालको भयो नि त।